नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्री पाण्डे। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। कांग्रेस महासमिति बैठक सुरु। शासकीय स्वरूप बाहेक संविधान संशोधनका विषयमा छलफल गर्न सकिने सभापति देउवाको भनाई। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा तीनजनाको नाम सिफारिसप्रति सत्तारूढ र विपक्षी दलका नेताको आलोचना। प्रधानमन्त्रीले एकलौटी गरेको आरोप। आम निर्वाचनमा व्यापक धाँधली भएको भन्दै पाकिस्तानी सर्वोच्च अदालतमा दायर रिट फिर्ता। अदालतमा मजाक नचल्ने भन्दै निवेदक पोस्न प्रधान न्यायाधीशको आदेश। र आईसीसी लिग टूमा नेदरल्याण्ड्सको पहिलो जित। नामिबिया 7 विकेटले पराजित। नेपालले बुधबार फेरि नामिबियासँग प्रतिस्पर्धा गर्ने। नेपाली कांग्रेसको महासमिति बैठक सुरु भएको छ। ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा दिउँसो 1 बजेका लागि तय गरिएको बैठक सभा 1 घण्टा ढिला सुरु भएको हो। महासमिति बैठकको उद्घाटन गर्दै सभापति शेरबहादुर देउवाले शासकीय स्वरूप बाहेक अन्य विषयमा संविधान संशोधनका लागि छलफल गर्न सकिने बताए। अहिले गठबन्धनको औचित्यबारे टिप्पणी गर्ने बेला नभएको देउवाको दावी छ। उपसभापति धनराज गुरुङले पार्टीका तर्फबाट वडाध्यक्ष भएकाहरूदेखि मन्त्रीसम्मको सम्पत्ति छानबिन गर्ने प्रस्ताव बैठकले पारित गर्नुपर्ने बताए। 4 दिनसम्म चल्ने बैठकमा करिब 2200 प्रतिनिधि सहभागी छन्। बैठकमा उपसभापति पूर्णबहादुर खड्काले नीति, महामन्त्री गगन थापाले सांगठनिक र महामन्त्री विश्वप्रकाश शर्माले राजनीतिक प्रतिवेदन पेश गर्दैछन्। त्यस्तै अर्थमन्त्री प्रकाश शरण महतले आर्थिक र केन्द्रीय सदस्य श्याम घिमिरेले लेखा समितिको प्रतिवेदन पेश गर्नेछन्। नीति परिमार्जन र नेतृत्वको कार्यशैली नै बदल्ने योजनासहित सुरु हुन लागेको महासमिति बैठकमा पेश गरिने प्रतिवेदनलाई लिएर भने काङ्ग्रेसका शीर्ष नेताहरू बीचमा नै विवाद छ। महामन्त्री गगन थापाले तयार पारेको सांगठनिक प्रतिवेदनमा राखिएका केही विषय हटाउन संस्थापन पक्षले दबाव बढाएसँगै विवाद बढेको हो। महामन्त्री थापाले चुनाव अगाडि गठबन्धन नगर्ने, तीनै तहको निर्वाचनमा उम्मेद्वार छनौट गर्न, प्राइमरी इलेक्सन गर्ने, 2081 मङ्सिरभित्र महाधिवेशन गर्ने कार्यतालिका सांगठनिक प्रतिवेदनमा राखेका छन्। चुनाव अगाडि गठबन्धन गर्न नहुने प्रस्ताव लिएर जाँदा गठबन्धनमा रहेका दल रुष्ट हुने भन्दै त्यो विषय हटाउन सभापति देउवाले थापामाथि दबाव बढाएको जनाइएको छ। नेता शेखर कोइरालाले भने चुनाव अगाडि गठबन्धन गर्नु नहुने विषयमा बोल्न आफू निकट महासमिति सदस्यहरूलाई निर्देशन दिएका छन्। यस विषयमा थप कुराकानी गर्न महासमिति बैठक स्थल गोदावरीबाट सहकर्मी पर्वतराज घिमिरे हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। पर्वतजी, अहिले महासमिति बैठकमा के भइरहेको छ? कुन कुन प्रतिवेदन पेश भए? श्रीजी, नेपाली काङ्ग्रेसको महासमिति बैठक आज प्रारम्भ भएको छ। दिउँसो 1 बजेका लागि बोलाइएको महासमिति बैठक झन्डै 1.25 घन्टा ढिला गरी प्रारम्भ भएको थियो र अहिले यो उद्घाटन सत्र सम्पन्न भइसकेको छ। बैठक आज उद्घाटन सत्र मात्र भएको छ र भोलि बिहान 9 बजे बस्ने गरी बैठकलाई बोलाइएको छ। आजको यो उद्घाटन सत्रमा पार्टी सभापति शेरबहादुर देउवाले आफ्ना केही भनाइहरू महासमिति उद्घाटन सत्रमा केही राख्नुभएको छ भने, त्यसै गरी उपसभापति धनराज गुरुङ, त्यसै गरी सहमहामन्त्री दिना उपाध्यायले आफ्नो पार्टीको धारणा अथवा त्यो महासमितिमा उठाउने विषयबारे आफ्ना कुराहरू राखेका थिए र केही बेर अगाडि यो उद्घाटन सत्र सम्पन्न भएको छ। श्रीजी, पार्टी सभापति शेरबहादुर देउवाले पार्टीभित्र विवाद जस्तो देखिएको, जुन निर्वाचनको समयमा गठबन्धन गर्ने विषय पार्टीभित्र जुन विवाद छ, त्यो विषयमा चाहिँ पार्टी सभापति देउवाले अहिले नै त्यो विषयमा छलफल गर्ने बेला भएको छैन र यो जति बेला निर्वाचन हुन्छ अथवा जति बेला त्यो आवश्यकता हुन्छ त्यही बेलामा यो विषयमा छलफल गर्न सकिने आफ्नो धारणा राखेका छन्। पार्टी महामन्त्री गगन थापाले सांगठनिक प्रतिवेदनमा केही बुदाहरू राखेका छन् र त्यो बुदामध्ये एउटा जुन विवादमा काङ्ग्रेसभित्र सहमति जुट्न नसकेको विवाद, निर्वाचनको समयमा जुन गठबन्धन गर्ने विषय छ त्यो विषयमा पार्टीमा छलफल भोलिदेखि हुने, पार्टीमा छलफल गर्ने कि
नगर्ने भन्ने विषयमा पार्टीमा विवाद रहेको छ। पार्टी सभापतिले त्यो विषयमा पनि केही कुराहरू बोलेका छन्। आज त्यसैगरी पार्टी सभापति देउबाले संविधानमा केही विषयहरूमा संशोधन गर्नुपर्ने आवश्यकता देखिएको र त्यो शासकीय स्वरूपभन्दा बाहिर रहेर संविधान संशोधनको विषयमा छलफल गर्न सकिने पनि बताएका छन्। त्यसैगरी उपसभापति धनराज गुरुङले सम्पत्ति छानबिन गर्नुपर्ने पार्टीको तल्लो तहबाट निर्वाचित भएका प्रतिनिधि र त्यसैगरी पार्टीको माथिल्लो तहमा पुगेका प्रतिनिधिहरूको सबैको सम्पत्ति चाहिँ छानबिन गरेर सार्वजनिक गर्नुपर्ने कुरा जनाएका छन्। श्रीजी, महासमिति बैठक आज महासमिति बैठकको उद्घाटन सत्र आज सम्पन्न भएको छ र भोलि बिहान 9 बजे यहीँ यो ललितपुरको गोदावरी स्थित यो हलमा बिहान 9 बजेका लागि महासमिति बैठक पुनः भोलिबाट प्रारम्भ हुन्छ। श्रीजी, महासमिति बैठकमा पेश गरिने मुख्य प्रतिवेदनमा नै नेताहरूबीच सहमति हुन सकेको थिएन, त्यसकारण बैठक पनि केही समय ढिला भयो। अहिले त्यो विवादमा सहमति जुटेको हो, अरू केही विवादहरू छन्? श्रीजी, खास गरेर केही विषयहरूमा मैले अघि पनि भने जस्तै महामन्त्री गगन थापाले को प्रतिवेदनमा केही बुझाबुझाहरूमा पार्टी सभापति त्यसै गरी पार्टीका पदाधिकारीहरू बिच सहमति जुट्न सकेको छैन। आज बिहानैदेखि पनि पार्टी पदाधिकारीहरू बिच यो विषयमा छलफल भएको थियो। त्यसै गरी हिजो अस्ति पनि यो विषयमा चाहिँ पटक पटक छलफल हुँदै आएको थियो। पार्टीको केन्द्रीय समिति बैठकमा पनि यो विषयमा छलफल उठेको थियो र पार्टी सभापति देउबा यो विषय महासमितिको बैठकमा राख्नु हुँदैन भन्ने पक्षमा छन् भने महामन्त्री थापा यो विषयमा व्यापक छलफल गरेर महासमितिको बैठकमा वृहत रूपमा छलफल गरेर त्यो महासमितिको बैठकबाट निस्कने निष्कर्ष चाहिँ पार्टीको विधानमा उल्लेख गर्नुपर्छ भन्ने पक्षमा छन् र अझै पनि यो विषयलाई चाहिँ सहमति गरेर टुङ्ग्याउने प्रयासहरू भइरहेका छन्। अझै भोलि बिहान 9 बजीसम्ममा यो विषयहरू यो लगायत केही विषयहरू अरू विषयहरू पनि छन् ती विषयहरूलाई पनि सहमति गरेर पार्टीको यो महासमितिको बैठकमा त्यसलाई पेस गरेर त्यसलाई व्यापक रूपमा छलफल गर्ने तयारी भएको छ। भोलि बिहान 9 बजे बैठक प्रारम्भ हुँदाखेरि पार्टी उपसभापति पूर्णबहादुर खड्काले पार्टीको नीति प्रतिवेदन प्रस्तुत गर्नेछन्। त्यसै गरी महामन्त्री गगन थापाले साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्नेछन्। त्यसै गरी अर्का महामन्त्री विश्वप्रकाश शर्माले समसामायिक राजनीतिक विषयमा चाहिँ प्रतिवेदन पेश गर्नेछन् र पार्टीका प्रवक्ता समेत रहेका र अर्थमन्त्री रहेका प्रकाश शरण महतले अहिलेको अर्थतन्त्रको बारेमा चाहिँ बैठक प्रारम्भ हुँदाखेरि आफ्ना कुराहरू राख्नेछन् र त्यस लगतै बैठकमा सहभागी प्रतिनिधिहरूलाई 4 समूहमा विभाजन गरिनेछ र यी 4 प्रतिवेदनमाथि चाहिँ त्यो 4 समूहमा छलफल हुनेछ। श्रीजी हस्, धन्यवाद पर्वतजी। उनी थिए संवाददाता पर्वत राज घिमिरे। ललितपुर गोदावरीमा कङ्ग्रेस महासमिति बैठक आजबाट सुरु भएको छ, यस विषयमा कुराकानी गर्दै समाचार अझै बाँकी छन्। अहिले बेला भएको छ ब्रेकको। सडक व्यापारीका लागि दैनिकी चलाउनका लागि व्यवस्थित ठाउँ दिनुपर्ने भन्दै लुम्बिनीबाट पैदल यात्रा गरेका अभियन्ता यी काठमाडौँ आइपुगेका छन्। स्थानीय सरकारले विकल्प विनय फुटपाथमा व्यवसायीलाई जबरजस्ती हटाएको भन्दै यीले माघ 28 गते लुम्बिनीबाट काठमाडौँसम्मको पैदल यात्रा सुरु गरेका थिए। 9 दिनमा काठमाडौँ आइपुगेका यी र उनका समर्थकले बाटोमा पनि आफ्नो रोजीरोटीका लागि सामान्य व्यवसाय गर्नेहरूमाथि स्थानीय तहले निर्ममता अपनाएको देखिएको बताए। उनले स्थानीय सरकारबाट भएको अन्याय अन्त्य गर्न संघीय सरकारले कानून नै बनाएर सहजीकरण गर्न सुझाव दिए। सबैजनाको ठुलो पुँजी हुँदैन नि त, होइन, सबैजनाको धेरै शिक्षा हुँदैन, तर सबैजनालाई के भने एउटा बाँचौँ होइन अनि आफ्नो बालबच्चालाई चाहिँ एउटा राम्रो जिन्दगी दिउँ भन्ने इच्छा त हुन्छ नि। अब त्यो कुरामा चाहिँ संविधानमा टेवा दिने कुराहरू छन्, त्यो कुरा मान्छेले अनुभूत गर्ने वातावरण होस् भन्ने कुरा हो। पैदल यात्रा सुरु गरेको 9 दिनमा काठमाडौँ आइपुगेका अभियन्ता यीलाई काठमाडौँका सडक व्यवसायले साथ दिएका थिए। सिंहदरबारसम्मको अभियान भनिए पनि निषेधित क्षेत्रका कारण भद्रकालीसम्म पुगेर 20 मिनट
विरोध गर्दै उनले कार्यक्रम स्थगित गरेका छन्। रोजगार अनुमति प्रणाली ईपीएस अन्तर्गत कोरियाली भाषा परीक्षा आज सुरु भएको छ। भाषा परीक्षामा 1,63,000 भन्दा बढी परीक्षार्थी सहभागी छन्। पहिलो चरणको परीक्षा चैत 24 हुनेछ। राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान ललितपुरमा हरेक दिन 5 सत्रमा हुने परीक्षामा दैनिक 1,000 युवा सहभागी हुँदैछन्। भाषा परीक्षालाई पारदर्शी बनाउन गत वर्षदेखि ट्याब मार्फत परीक्षा लिने गरिएको छ। ईपीएस कार्यालयले 2081 पुष 1 गतेसम्म परीक्षा सञ्चालन हुने जनाएको छ। परीक्षार्थी धेरै भएका कारण परीक्षा सकिन 10 महिनाभन्दा बढी समय लाग्ने देखि 1,63,000 भन्दा धेरैले भाषा परीक्षाका लागि आवेदन दिएका भए पनि करिब 16,000 मात्र छनौट हुनेछन्। सिप बिल्डिङ तर्फका परीक्षार्थी समेत उत्पादनमूलक क्षेत्रमा सहभागी हुने व्यवस्था भएपछि परीक्षार्थीको संख्या बढेको हो। कुस्ती अर्थात् दङ्गल, यो खेल नेपालभन्दा भारतमा बढी प्रख्यात छ। तर भारतीय सीमा क्षेत्रका जिल्लामा बेला बेलामा कुस्ती खेल हुने गरेको छ। अहिले सप्तरीको तिलाठीमा आयोजना भएको साताव्यापी मेलामा आयोजित नेपाल भारत दुई देशीय कुस्ती प्रतियोगिताले मेलाको रौनक नै बढाइदिएको छ। कुस्ती बाजहरूको कला कौशल हेर्न अहिले तिलाठीमा आयोजित शहीद साकेत चन्द्र मिस स्मृति कुस्ती प्रतियोगितामा दिनहुँ सयौँ दर्शकहरू पुग्ने गरेका छन्। कुस्ती प्रतियोगितामा नेपाल र भारतका विभिन्न जिल्लाका कुस्तीबाजहरू सहभागी छन्। उनीहरूले दर्शकलाई भरपूर मनोरञ्जन दिइरहेका छन्। कुस्तीमा नेपाल प्रहरीका कर्मचारीदेखि किसानसम्मको सहभागिता छ। पहिले हाम्रो गाउँघरको जुन लोकल पहलवानहरू मिलाएर कुस्तीहरू गरिन्थ्यो, अहिले कुस्ती खेलाडीहरूको अत्यन्तै हाम्रो माटो पानीसँग जोडेको कुस्ती खेलाडीको अत्यन्तै अभाव भएको कारणले गर्दा हामी विभिन्न ठाउँबाट जस्तै भारतका राजस्थान, मध्य प्रदेश, उत्तर प्रदेश अनि पन्जाब अनि हाम्रो नेपालगञ्ज, बारा, पर्सा लगायतको सप्तरी सिराबाट हामी पहलवानहरूमा आउने गर्छौँ। नेपाल पुलिसमा जागिर खानुभन्दा अगाडि नै खेलेको हो अनि त्यसमा नेपाल पुलिसमा बस्न नै मैले चाहिँ तयारी गरिरहेको छु, तर यहाँ दङ्गल देखेर मलाई खेल्न मन लाग्यो, खेल्न आएको। मनोरञ्जनका लागि भए पनि पछिल्लो केही समय यता सप्तरीको विभिन्न ठाउँमा कुस्ती आयोजना भइरहेको छ। भारतमा आयोजना हुने कुस्ती प्रतियोगिताहरूमा उत्कृष्ट गर्नेलाई सुरक्षा निकाय र रेलवेमा जागिर समेत हुने गरेको छ। तर नेपालका कुस्तीबाजलाई सरकारी स्तरबाट यस्तो कुनै किसिमको सुविधा नभएको गुनासो नेपाली कुस्तीबाजले गरेका छन्। इसलिए हम कुस्ती करते हैं। बारा पर्सा रोड तहर धेमसा सप्तरी में सरलाई सबले हमी गए कुस्ती कर अपने नाम को लगी सब मर रहे। इंडिया में पहलवानी करने से नौकरी मिलती है रेलवे में, फौज में, आर्मी में, इसलिए हम लोग इंडिया के पहलवान पहलवानी करते हैं। कुस्तीबाजले कुस्तीलाई स्वास्थ्यको दृष्टिकोणले पनि विद्यालय स्तरबाटै लागू गर्नुपर्ने आवश्यकता भएको बताउँछन्। प्रदेश सरकारले विभिन्न निकायबाट लगानी पनि गरेको छ। म प्रदेश सरकार र केन्द्र सरकारलाई आग्रह गर्छु यो खेललाई निरन्तरता हरेक स्कुलमा, गाउँमा, ठाउँमा हुनुपर्छ। व्यक्तिगत शौक र मनोरञ्जनको लागि खेलिने कुस्ती खेललाई भारत जस्तै नेपालमा पनि व्यावसायिक रूपमा अघि बढाइयो भने कुस्तीबाजको सम्वर्धनसँगै खेल मार्फत अन्तर्राष्ट्रिय जगतमा नेपालको पहिचान थप बढ्ने थियो। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, तिलाठी, सप्तरी। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, काठमाडौँ तराई मध्ये द्रुतमार्ग तोकिएको समयमा सम्पन्न गर्न के गर्नुपर्ला? ए कानुनी झन्झट अन्त्य, बेसरकारी सहजीकरण, रसी अनुगमन र नियमन। जनमतको अन्तिम परिणाम आज साँझ 8 कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ए बी वा सी टाइप गरी 3401 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाली राष्ट्रिय महिला क्रिकेट टिमका प्रशिक्षक मनोज कटुवालले एसएससी महिला प्रिमियर कपको सेमी फाइनलमा खेलाडीले अत्यधिक दबाव महसुस गर्दा मलेसियासँग हार बेहोरेको बताएका छन्। मलेसियामा सम्पन्न एसएससी महिला प्रिमियर कपमा सहभागी भएर आज स्वदेश फर्किएपछि प्रशिक्षक कटुवालले विपक्षी टिमलाई केही हल्का रूपमा लिएको पनि उल्लेख गरे। नेपाल सेमी फाइनलमा मलेसियासँग 4 पराजित भएपछि तेस्रो पटक एसिया कपमा छनौट हुन चुकेको थियो। पहिले ब्याटिङ गरेको नेपालले 115 रन बनाएको थियो। मलेसियाले 19 ओभरमा 5 6 गुमाएर लक्ष्य पूरा गर्यो। सो खेलमा मलेसियाकी एल्सा हन्टरले अभिजित 69 रनको इनिङ्स खेलेकी थिइन्। हामीले मलेसियासँग अलिकति जितिहाल्छौँ भन्ने पनि एउटा मनोविज्ञान हाम्रो थियो होइन। अरू अर्को कुरा भनेको चाहिँ अब
यो म्याच एकदमै ठुलो रूपमा पनि हामीले लियौँ। एउटा सेमी फाइनल पुगेर फाइनल पुग्ने भन्दा नि हामीले एसिया कप पुग्ने हामीले एउटा मेन्टालिटी त्यतिखेर त्यो भएको थियो। त्यसरी चाहिँ अब हामीले त्यो म्याचलाई सेमी फाइनल गर्दा सेमी फाइनलकै म्याच अथवा त्यो नर्मल म्याचै हो भन्ने खालको लिएको भए आज सायदकै खेलाडीहरूले त्यसरी पनि खेल्दैन थियो होला, अलिक डोमिनेट गरेर खेल्थ्यो होला जस्तो लाग्छ। किनभने हामीले ट्रेनिङदेखि नै हामीले अलिकति फेयरलेसै क्रिकेट भनेर ट्रेनिङमा गरिरहेको थियौँ, त्यो अनुसारै हुन्थ्यो होला सायद। मलाई चाहिँ त्यो चाहिँ अब हामीले भावी दिनमा चाहिँ त्यो गर्नुहुन्छ र फिल्डिङमा धेरै वर्कआउट गर्नुपर्ने रहेछ भन्ने, फिल्डिङ र फिटनेसमा चाहिँ धेरै वर्कआउट गर्नुपर्ने रहेछ भन्ने महसुस गरेको छु। नेपालको हारको प्रमुख कारण फिटनेस पनि थियो। प्रशिक्षक कटुवालले नेपाल क्रिकेट सङ्घ क्यानलाई टिमको फिटनेस सुधारका लागि आफूले प्रतिवेदन बुझाएको पनि जानकारी दिएका छन्। खेलाडीलाई विमानस्थलमा नेपाल क्रिकेट सङ्घका कर्मचारी राजेश महर्जनले स्वागत गरेका थिए। मलेसिया टुरमा रोविना छेत्रीको शतक र सीता राणा मगरको ह्याट्रिक उपलब्धिका रूपमा रहे। रोविनाले मालदिव्स विरुद्ध अभिजित 118 रन बनाएकी थिइन्। उनी शतक बनाउने पहिलो महिला खेलाडी पनि हुन्। सीताले कुवेतसँगको खेलमा ह्याट्रिक लिएकी थिइन्। फाइनल पुगेका युएई र मलेसिया एसिया कपका लागि छनौट भए। प्रतियोगिताको उपाधि युएईले जितेको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि न्युज टक हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।